Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. सबैजनालाई स्वागत छ तपाईहरुलाई सिक्किम क्रोनिकल को दोस्रो एडिसनमा जो चाहिँ हामी कुरा गर्ने छौं फ्रन्टलाइन वरियर्सहरुको माथि है र यो हामी पब्लिक ओपिनियन लिने छौं पब्लिकले हाम्रो फ्रन्टलाइन वरियर्सहरुलाई के गर्दछ उहाँको आफ्नो ओपिनियन कस्तो छ भनेर हामी जान्ने छौं हेर्नुहोस् होला सिक्किम क्रोनिकल फ्रन्टलाइन वरियर हुनुहुन्छ है उहाँहरूले आफ्नो ज्यानको पर्वा नगरिकन है आफ्नो फ्यामिलीबाट टाढा रहेर उहाँले जुन चाहिँ तपाईँ हामी जो पनि कोरोना सङ्क्रमित भएको बिमारीहरूलाई अहिलेसम्म योगदान दिइराख्नु भएको छ है तपाईँले उहाँलाई कस्तो खालको मेसेज दिन चाहनुहुन्छ मेसेज स्टे स्ट्रङ होइन के पनि हुँदैन जस्तो नराम्रो साह्रो टाइमतिर अब यस्तो हुन्छ बट अब अलिकति अप्स एन्ड डाउन्सहरू हुन्छ सो जस्तो अब त्यही स्टे स्ट्रङ अहिले फ्रन्टलाइनमा काम गर्ने मेडिकल टिम्सहरू मेडिकल डक्टर अन्त पुलिसहरू उहाँहरूले है कति अब सहयोग उहाँहरूले आफ्नो लाइफलाई पनि रिस्कमा राखेर है फ्रन्टलाइनमा काम गरिरहेको छ अनि हामी चाहिँ एकदम उहाँहरूलाई अब हाम्रोबाट चाहिँ एकदमै है वी आर सो ग्रेटफुल है अनि हामी एकदम उहाँहरूलाई सल्युट दिन्छौँ है त्यही नै अब उहाँले जे गर्नुहुँदैछ अब वी रियली एप्रिसिएट है अन्त हामी थ्याङ्क यू पनि भन्न चाहन्छौँ उहाँलाई अरू केही कसैलाई पर्सनली तपाईँ मेसेज दिन सक्नुहुन्छ हेल्थ वर्कर्सहरूलाई यो चाहिँ मान्छेहरूले चाहिँ अब यो डिस्टेन्सहरू चाहिँ आफै बुझेर मेन्टेन गर्नु पऱ्यो अब यो चाहिँ भनिबस्ने कुरो होइन है अब यस्तो फैलिरहेछ अन्त यो फैलेको बेलामा चाहिँ अब आफै बुझेरै सबै कुरा डिस्टेन्सहरू मेन्टेन गर्नु पऱ्यो मास्कहरू युज गर्नु पऱ्यो सेनिटाइज गर्नु पऱ्यो कोभिड नाइन्टिनका दाजुभाइ तथा दिदीबहिनीहरू अहिले निको भएर घर फर्किनु भएकोमा हामी डक्टर नर्सलाई पनि धेरै बधाई दिन चाहन्छौँ र हामीलाई हेल्प गर्नुभएका पुलिस पुलिस डक्टरहरूलाई पनि धेरै नै बधाई दिन चाहन्छौँ र अझै पनि हामीलाई अझै पनि हामीलाई एकदम राम्रो होस् सुरक्षा गर्नु गरोस् भन्न चाहन्छु दाजु अब होइन सबैजना सेफ बसोस् होइन अब सबै मान्छेहरू अब यो उसको लागि भइरहेको छैन कोरोना भाइरसले अब सबै मान्छेहरू मरिरहेको छ होइन तर अब सबैजना अब पनि सेफ बसेर होइन उनीहरू वरिवरीहरू होइन अब झन् होइन अब मान्छेहरूलाई पनि सेफ गर्नुपर्छ होइन अन्त अब उनीहरू चाहिँ अब के भन्नु अब होइन सेफै बसोस् होइन अब सबै उयसमा सिधै भन्छ तर अब उनीहरूको पनि फ्यामिलीहरू हुन्छ होइन अब उनीहरूको पनि फ्यामिलीहरू हुन्छ अब तर अब उनीहरू ड्युटी गरिरहेको छ होइन अब उनीहरू आफ्नो लाइफ पनि अब उनीहरूलाई त्यो अब त्यो लागेको मान्छेलाई क्या अब उयो गर्दाखेरि होइन अब के भन्छ त्यसलाई त्यो अब दबाईहरू गर्दाखेरि होइन अब उनीहरूलाई पनि त्यो लाग्नुसक्छ होइन अब डक्टरहरूलाई पनि होइन उनीहरूलाई पनि त्यही सेफ्टी छ होइन अन्त उनीहरू पनि सेफ्टी होस् होइन अब उयो होस् अन्त पुलिसहरू पनि अब उनीहरूको पनि फ्यामिलीहरू हुन्छ होइन तर पनि अब मान्छेहरूको यसमा प्रोटेक्ट गरिरहेको मान्छेहरूलाई होइन यता उयो नगर्नु भिड नबनाउनु होइन सोसियल डिस्टेन्स राख्नु होइन अब त्यस्तोमा चाहिँ अब उनीहरूले चाहिँ अब राम्रो भनेको हुन्छ होइन तर अब यहाँको मान्छेहरूले चाहिँ सुन्दैन होइन तर अब उनीहरूले त्यो गरेको अब राम्रै हो होइन अब उनीहरूलाई पनि अब के प्रोटेक्ट होस् होइन अब उनीहरूले यस्तो यसमा गरिरहेको छ ड्युटीहरू होइन त्यति अहिले जति पनि फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ नि डक्टर सिस्टर पुलिसहरू मिडियाहरू जति पनि अहिले खट्नुहुँदैछ नि उहाँको लागि तपाईँलाई के मेसेज छ म एकदम धन्यवाद दिन चाहन्छु पुलिसलाई सिस्टर डक्टर होइन हामी सबैको लागि हेर्दैछ राम्रो हुँदैछ नानीहरूको लागि हो सबैलाई धन्यवाद दिन चाहन्छु म वो जो भी कर रहा है इसके लिए अच्छा ही कर रहे हैं जी थैंक यू धन्यवाद म जति फ्रन्टलाइन वरियर्स छ म त्यसको धेरै धन्यवाद दिन चाहन्छु किनकि आफ्नो फ्यामिलीको छोडेर हाम्रो जति बाहिरबाट स्टुडेन्टहरू धेरै मान्छेहरू आएको छ उनीहरूको क्वारेन्टाइन सेन्टरमा सबै तरिकाको सेवा गर्दै रहेछ मेडिसिन्स लिएर सबै कुरा उनीहरूको साथमा बसेर राम्रोसँग ट्रिटमेन्ट गर्दै रहेछ त्यसको लागि म यहाँ मेडिकल एसोसिएसन र कोरोना वरियर्स जति छ त्यसको म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले छ भने हामीले आज सुख शान्तिले बसेर आफ्नो काम गर्दै रहेछ तपाईँले निकै हेल्प गर्दै रहेछ हाम्रो सिक्किमको लागि हाम्रो सबै कोरोना पेसेन्टको लागि म त एकदम तपाईँहरूको साथमै जुडेको छ म तपाईँहरूको धेरै निकै
तपाईको म एप्रिसिएट गर्दै रहेछु कि तपाई राम्रोसँग गर्नुस् आफ्नो फ्यामिलीको छोडेर हामीहरुको सेवा गर्दै रहेछ त्यसको लागि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईको लागि त अब म है अब सर्वप्रथम त अब उहाँहरुलाई धेरै धेरै नै धन्यवाद उहाँहरु अब आफ्नो छोरा छोरी आफ्नो घर परिवार भन्नु पाएको छैन उहाँहरु अहिले हैन बिमारीहरुको लागि उहाँहरु अब दिनरात नभनी उहाँहरु खटिरहनु भएको छ हामीहरुकै लागि हो यो हैन हामी सबैको लागि हो हामी अब बिमारीहरूले पनि सबै र हामी पनि अझै हामी बिमारी नहुनेहरू पनि एकदम सतर्कता हुनुपर्छ र उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद चाहिँ दिनै पर्छ हामी सबै जनताले अब उहाँहरूलाई जति पनि सेवा गर्नुहुँदैछ धन्यवाद उहाँहरूलाई है देशमा अहिले यस्तो विचित्र उयो भइरहेको छ COVID-19 गर्दाखेरि र जति हामीले अब यसलाई रोक्न सक्छौँ आफू आफू सोसियल डिस्टेन्सिङ बसेर होम क्वारेन्टाइन बसेर एकअर्कामा दूरी बनाएर र आफै आफैलाई पनि बचाउँ समाजलाई पनि बचाउँ मेरो त यही भन्नु छ हजुर उहाँहरूलाई त अब यस्तो COVID-19 यस्तो महामारीको समयमा होइन उहाँहरूले रात दिन खटेर पेसेन्टहरूलाई अब जस जस अब यस्तो प्रकारले चाहिँ रिकभर गर्नुभयो दुईजना पेसेन्टलाई होइन त्यसको लागि चाहिँ हामी आन्तरिक हृदयबाट चाहिँ बधाई दिन चाहन्छु उहाँहरू रात दिन खटिराख्नु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई भगवान्ले अब सही सलामत राखोस् होइन त्यस्तो प्रकारले अब रात दिन खटिराख्नु भएको छ उहाँहरूलाई उहाँहरूलाई सही सलामत राख्नुभयो भने अरूलाई पनि उहाँले कभर गर मतलब के भन्छ स्वास्थ्य बनाउन सक्नुहुन्छ मेरो भन्नाइ यही छ कि उनीहरूले आफ्नो ज्यानको आफ्नो फ्यामिलीको हो परवाह नगरेर हाम्रो आम मान्छेलाई जीवन बचाउनुको लागि रात दिन काम गरिरहनुहुन्छ हो त्यसको लागि हामी धेरै धेरै धन्यवाद र उनीहरूको काम छ हाम्रो मिडियाकर्मी होस् पुलिस होस् हाम्रो हेल्थ डिपार्टमेन्टको उनीहरूको कामको पुरा सराहना गरे पनि कम्ती छ किनकि उनीहरू रात दिन लागेर हाम्रो जीवन बचाउनुको लागि तत्पर हुनुहुन्छ उहाँको काम चाहिँ हामी सेटिस्फेक्सन छौँ केही हामीलाई यो छैन कम्प्लेन छैन उहाँको कामले हामी पुरा सेटिस्फेक्सन छौँ टाइम टाइममा आएर सचेत गराएर मान्छेलाई हाम्रो जसरी यहाँ बोर्ड लगाइदिनु भयो त्यस्तो गरेर बेला बेलामा आएर बुझाएर हामीलाई पुरा सचेत गरेर हामीहरू पनि पालन गर्दैछौँ जसरी कि ह्यान्ड सेनिटाइजर भयो कस्टमरलाई सोसल डिस्टेन्सिङ भयो फेरि अब यो रसी लगाएर भित्र नपस्नुहोस् त्यसको पनि पालन गर्ने हाम्रो एउटा नागरिकको कर्तव्य हो उहाँलाई सहयोग गर्ने मेरो विचारले यही छ अरू तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद जो यो काममा पुरा आफ्नो ज्यानको परवाह आफ्नो फ्यामिलीको परवाह नगरेर हाम्रो लागि जीवन रक्षाको लागि काम गर्दैछ उसको लागि धेरै धेरै धन्यवाद जो कोरोना फ्रन्टलाइन वरियरहरू हुनुहुन्छ है उहाँहरूले कोरोना सङ्क्रमित भएको व्यक्ति अनि तपाईँ हाम्रो निम्ति पनि उहाँले आफ्नो ज्यानको प्रवाह नगरिकन है उहाँको फ्यामिलीबाट टाढा रहेर जुन अतुलनीय योगदान दिइराख्नु भएको छ है उहाँहरूलाई तपाईँले कस्तो खालको मेसेज दिन चाहनुहुन्छ म चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ अब यत्रो आफ्ना फ्यामिलीदेखि टाढो बसेर पनि यत्रो काम गरिरहनु भएको छ सबैजना अब डाक्टर नर्स स्टाफ र अब जतिजना सबैजना खटिरहेछ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद किनभने अब आफ्ना के अरे ज्यान आफ्ना के अरे दुःख पीडा सब भुलेर चाहिँ अब अरूको लागि काम गरिदिनु हुँदैछ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ उहाँहरूले मेरो भन्नु त्यति नै हाम्रो जतिजना काम गर्नुहुँदैछ जतिजना स्टाफहरू छ हस्पिटलतिर उनीहरू मतलब अब कतिजना अब पोजिटिभ मान्छेहरू आइरहेछ हस्पिटलतिर है अन्त अलिकति उनीहरूलाई सेफ्टी काम गर्नु उनीहरूको छेउमा बेसी चाहिँ नजानु छेउछाउतिर अन्त उनीहरू सेफ्टी काम गर्नुहोस् उनीहरू राम्रोसँग उनीहरूको फ्यामिलीहरू होला है उनीहरू अब हाम्रो लागि पनि कतिजना अब पुलिस भयो डक्टरहरू भयो है बेसी काम गर्दैछ अलिकति उनीहरूलाई अलिकति अब सेफ्टी त्यही मेसेजहरू छ अलिकति हाम्रोबाट हाम्रो लागि अब उनीहरू अब खट्दैछ मिहिनेत गर्दैछ पुलिसहरू पनि अन्त उनीहरूको लागि थ्याङ्कफुल छ हामी एकदम उहाँलाई धन्यवाद धेरै धन्यवाद पुलिसकर्मीहरू डक्टर्सहरू सिस्टर्सहरू क्वारेन्टाइनमा काम गर्ने भाइहरू हाम्रो वर्कर्सहरू उहाँलाई एकदम धेरै धेरै धन्यवाद उहाँहरू एकदम राम्रो काम गरिरहेको छ अहिले हेर्दैछु हाम्रो यहाँ पिएनजीमा पनि क्वारेन्टाइन छ राम्रो काम गरिरहेको छ हेर्दैछु उहाँहरूले राम्रो इक्विपमेन्ट्सहरू राम्रो युज गरिरहेको छ मान्छेहरूलाई राम्ररी उनीहरूले गाइड गर्दैछ हजुर खुसी लाग्दैछ यो देखेर हजुर के भन्नु चाहनुहुन्छ उहाँहरूलाई अब डक्टर्सहरू है हेल्थको नर्सहरू भयो उहाँलाई उहाँको काम
हजुर, उहाँहरूले अहिलेसम्म त राम्रै गरिरहनु भएको छ हो। अनि अब यो क्वारेन्टाइनमा बस्नेहरू चाहिँ अलिकति है उनीहरूले चाहिँ अब केयर गर्नु पऱ्यो हेल्थको, होइन एक्सर्साइज मेन त खानापिना है, त्यही त हो। उहाँहरूले जति पनि गर्नुभएको छ है हाम्रो लागि गर्नुभएको छ, उहाँलाई हामीले अब दिनबाट हामीले थ्याङ्क यू दिन चाहन्छु है। उहाँहरूले अब अरू त के भन्नु, उहाँले हाम्रो लागि गर्नुभयो, अब जे जति गर्नुहुँदैछ हाम्रो लागि गर्नुहुँदैछ है। उहाँहरूलाई अब मनबाट हामी थ्याङ्क यू दिन चाहन्छु, त्यति भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरू पनि आफूले आफूलाई सेफ राख्नुहोस् भन्न चाहन्छु। सो तपाईँले हेर्नुभयो यो पब्लिकको ओपिनियन, र तपाईँको पनि केही आफ्नो ओपिनियन छ भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनुहोस् होला। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् होला सिक्किम क्रोनिकल।